अब प्रस्तुत हुँदैछ जीवनमा प्रेरणाको फूल फुलाउने, मनमा शीतलता छर्ने जीवन र सङ्गीतको दोभान प्रेरक कार्यक्रम शान्त तलाउ। प्रस्तुता तुफान बाबु श्रेष्ठको साथमा रेडियो कार्यक्रम शान्त तलाउ दाङमा रेडियो प्रकृति 93.4 मेगाहर्ज, रेडियो मध्यपश्चिम 91.4 मेगाहर्ज, रेडियो हापुरे 89.4 मेगाहर्ज, रेडियो पाठशाला 104 मेगाहर्ज, रेडियो सञ्जीवनी 91 मेगाहर्ज, रेडियो तुलसीपुर 100.2 मेगाहर्ज, सल्यानमा रेडियो राप्ती 104.8 मेगाहर्ज, रेडियो कपुरकोट 106.1 मेगाहर्ज, रुकुममा रेडियो चौरजहारी 94.8 मेगाहर्ज, रोल्पामा रेडियो माडी आवाज 98.6 मेगाहर्ज र काठमाडौँ उपत्यकामा क्लासिक एफएम 101.2 मेगाहर्ज सँगै नेपाली अडियो बुक एप्समा पनि सुन्न सक्नुहुनेछ। कार्यक्रम शान्त तलाउ। म शान्त तलाउ हुँ, हे शान्ति चाहने मान्छे, हे जीवन जिउने मान्छे, आउनुस् मेरो शान्तिमय स्वागत छ। नमस्ते अनि रात्रिकालीन अभिवादन। विभिन्न रेडियो स्टेसन साथै अनलाइनहरूबाट प्रसारण भइरहेको तपाईँकै प्रिय कार्यक्रम शान्त तलाउको एउटा नयाँ श्रृङ्खला लिएर हरेक साता जस्तै आज पनि प्राविधिक सहकर्मी माधव कँडेलसँगै म तुफान बाबु एकपटक पुनः उपस्थित भएको छु। साथीहरू, विजया दशमी हाम्रो घर आँगनमा भित्रिसकेको छ। आज हामी दशैं पर्वको 8औं दिनमा छौँ। सधैँ एक उत्साह र उमङ्गका साथ मनाइने दशैं पर्व यो पटक भने कोरोना भाइरस कोभिड-19 को उच्च जोखिम र संक्रमणको कारणले केही खल्लो अनि निरस हुन पुगेको छ। तैपनि दशैंको आफ्नै पौराणिक महत्त्व छ। यही सन्दर्भमा आज मैले खरी पार्टी अनलाइनमा प्रकाशित प्रकाश पाण्डेको एउटा ब्लग दशैं महिमा यहाँ प्रस्तुत गर्ने जमर्को गरेको छु। त्योभन्दा अघि सदाझै स्वर सम्राट नारायण गोपालको सुमधुर आवाजमा दशैंसँग नै सम्बन्धित यो एउटा कालजयी गीत राख्दैछु। बिछोडको पीडा नसकी खप्न दशैंको बेलामा। स्वीकार्नुस्। बडा दशैं आश्विन शुक्ल पक्षमा प्रतिपदादेखि दशमी र त्यसपछि कोजाग्रत पूर्णिमासम्म पनि मानिने विशेष पर्व वा उत्सव हो। दशैंलाई बडा दशैं, दशहरा, विजया दशमी, आयुध पूजा आदि नामले जानिन्छ। यो खास गरी आश्विन शुक्ल सप्तमीका दिनदेखि दशमीका दिनसम्मका फुलपाती, महाअष्टमी, महानवमी र विजया दशमी लगातार 4 दिनको महापर्व हो। यो नेपालीहरूको सबैभन्दा ठुलो राष्ट्रिय चाड हो। त्यसमा पनि विजया दशमी मुख्य दिन हो। त्रेता युगमा यही दिनमा श्री रामले सीताको हरण गर्ने, रावणको वध गरेको सम्झनामा यस चाडलाई विशेष गरी मनाइन्छ। श्री रामले दशैं दिनमा रावणमाथि विजय हासिल गरेको भएर दशैंलाई बडा दशैं एवं विजया दशमीको नामले पुकारिन्छ। दशैंलाई असत्यमाथि सत्यको विजयको रूपमा पनि हेरिन्छ। विजया दशमी भगवान रामको विजयको रूपमा मनाइयोस् अथवा दुर्गा पूजाको रूपमा
दुवै रूपमा यो शक्ति पूजाको पर्व हो। शस्त्र पूजनको तिथि हो। हर्ष एवं उल्लास तथा विजयको पर्व हो र हिन्दू संस्कृति वीरताको पूजक अनि शौर्यको उपासक हो। व्यक्ति र समाजको रगतमा वीरता प्रकट होस् भन्ने ध्येयले दशैँको उत्सव पर्व सुरु भएको हो। यो महाखुसीको पर्व हो। चाडपर्वहरूले एउटा छुट्टै आनन्दको अनुभूति दिलाउँछन्। हर्ष उल्लासका साथ आउने र मनाउने चाडपर्वले बेग्लै रौनकता ल्याइदिन्छ। भिन्न खुसी र सुख प्रदान गर्छ। यसले पुरै वातावरणको परिवेशलाई उल्लास र रौनकतर्फ परिवर्तन गरिदिन्छ। त्यसैले त चाडपर्वलाई विशेष महत्त्वका साथ मनाइने गरिन्छ। त्यही भएर हामी हिन्दूहरूको महान चाडको रूपमा दशैँ हर्षोल्लासका साथ मनाउँछौँ। बडा दशैँको पर्वमा मालश्री वा मालश्री धुन बजाएर र गीत गाएर रमाइलो पनि गरिन्छ। देश विदेश वा टाढा टाढा भएका आफ्ना साथीभाइ आफन्तजनसँग भेटघाट हुने वातावरण यसै समयमा सिर्जना हुन्छ। पर्वले यस्तो सुनौलो अवसर जुटाइदिन्छ कि त्यसको बेग्लै मजा छ। दशैँमा दक्षिणा, टीका, जमरा र पिङको मजालाई छुट्टै खास अर्थ र महत्त्वका रूपमा लिइन्छ। वास्तवमा 10 दिन मनाइने हुनाले पनि यो हिन्दूहरूको महान पर्वलाई दशैँ भनेको हुनुपर्छ। दशैँमा हिन्दू धर्मकी शक्ति स्वरूपा देवी दुर्गा अर्थात् नवदुर्गाको 9वटा रूप शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुशमण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी र सिद्धिदात्रीको विशेष पूजा तथा आराधना गरिन्छ। नवदुर्गा भवानीका यी नवरूपको आश्विन शुक्ल पक्ष प्रतिपदाका दिनदेखि महानवमीका दिनसम्म क्रमशः एक दिन गरी 9 दिनसम्म पूजा गर्ने गरिन्छ। 10औं दिन विजयादशमीमा भगवतीले दानवी शक्तिमाथि र रामले रावणमाथि विजय हासिल गरेको उपलक्ष्य र खुसियालीमा नवदुर्गा भवानीको प्रसाद स्वरूप मान्ने जनबाट रातो टीका र जमरा लगाएर र आशीर्वाद थापेर मनाइन्छ। टाढा टाढादेखि आउने पाहुनाहरूले पूर्णिमा समय पनि टीका लगाएर आशीर्वाद दिने गरिन्छ। नवरात्रिको 7औं दिन फुलपाती हो। नवरात्रको सप्तमीका दिन बेलपत्र, धानको गाभा, अनार, अदुवाको बोट, कच्चु, उखु, केरा आदि 9 प्रकारका पल्लवहरू घर घरमा भित्राइन्छ। वर्षा ऋतु सिद्धिएर शरद ऋतुको स्वागतका लागि नयाँ पालुवाहरू घरमा भित्र्याउँदा घरभित्र रहने रोग, वृद्धिकारक जीवांश, भाइरस, ब्याक्टेरिया र विभिन्न प्रकारका नकारात्मक कीटाणु र जीवाणुहरू औषधीय पालुवाको प्रभावले घरमा रहँदैनन् भन्ने धार्मिक तथा सांस्कृतिक मान्यता रहिआएको छ। यस दिन सदर टुरीखेलमा फुलपाती बढाइ भएपछि फुलपाती स्वरूप केरा, दारिम, धान, हलेदो, माने, कर्चुर, बेल, अशोक र जयन्ती यी 9 प्रकारका पातहरूलाई पूजेर प्रत्येकको 9का दरले दुर्गा पूजा गरेको स्थानमा भित्राइन्छ। यस दिन विशेष गरेर महासरस्वती तथा पुस्तक, कपी,
कलम अनि मसी दानी आदिको पनि पूजा गरिन्छ। किसानहरू यस दिन खेतमा गई चन्दन, अक्षता र फुलले धानको पूजा गरी धानका बाला र बोट घरमा भित्र्याउँछन्। साथै यसै दिन गोरखा दरबारको दसैँ घरबाट ल्याइएको फुलपाती राजधानी काठमाडौँको जमलमा ल्याई परेड र बढाइका साथ हनुमान ढोका दरबारमा भित्र्याइन्छ। नवरात्रिको 8औं दिन महाअष्टमीमा महाकाली भद्रकालीको विशेष पूजा आजा गरिन्छ। देवी भागवत अनुसार प्राचीन कालमा दक्ष प्रजापतिको यज्ञ नाश गर्ने ज्यादै शक्तिशाली भद्रकाली अष्टमीका दिन उत्पन्न भएकाले पूजा गर्ने चलन रहिआएको छ। पूजा पश्चात मानिसहरू नवदुर्गा आफ्ना कुलदेवी देवता र स्थानीय देवी देवतालाई पुजेर बोका, कुखुरा, हाँस, राँगो आदि बलि दिन्छन्। शाकाहारीहरूले नरिवल, कुबिन्डो, केरा, घेरौला आदि फल अर्पण गर्छन्। महाअष्टमी र महानवमी बीचको रातलाई काल रात्रि मानेर रातभरि गुप्त पूजा गरिन्छ। नवरात्रिको 9औं दिन महानवमीमा विशेष गरी सिद्धिदात्री देवीको पूजा आजा गरिन्छ। यसै दिन बिहान कलपूर्जा, हात हतियारहरू तथा सवारीका साधनहरू आदिलाई बलि दिएर विश्वकर्माको पूजा पनि सम्पन्न गरिन्छ। यस दिन अरू पूजाको अतिरिक्त विशेष गरी 2 वर्षदेखि 10 वर्षसम्मका नवकन्याहरूको पनि पूजा आजा गरिन्छ। बलिको अर्थ त्याग, बलि दिनु अर्थात् त्यागी दिनु भन्ने हुन्छ। नवदुर्गाका प्रसादले काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, ईर्ष्या, द्वेष, छल, कपट यी 10 प्रकारका अवगुणहरू हटुन् र सुख, शान्ति, समृद्धि प्राप्त होस् भन्ने भावले सबै अवगुणहरूको त्याग गर्दै आएकोमा पछिबाट कामको प्रतीक बोको, क्रोधको प्रतीक राँगो, लोभको प्रतीक भेडो, मद मात्सर्यको प्रतीक कुखुरो र हाँसलाई मान्दै बलि चढाउने चलन आएको मानिन्छ। नवरात्रिको 10औं दिनलाई विजयादशमी भनिन्छ। आश्विन महिनाको शुक्ल पक्षको श्रवण नक्षत्रले युक्त दशमीलाई विजयादशमी भन्ने बुझ्नुपर्छ। यो दशैंको खास दिन हो। यस दिनमा भगवान रामचन्द्रले रावणमाथि विजय प्राप्त गरेकाले यसलाई विजयादशमी भनिएको कथन छ। यस दिन घर घरमा सबैभन्दा पाको र जानकार व्यक्तिले स्वर सामग्रीले भगवती दुर्गा र अरू देवीहरू तथा देवताको पूजा गरी 9 दिनसम्म गरेको पूजाको काममा कुनै त्रुटि भयो कि भने त्यसलाई पुरा गर्न तामाको थालीमा चन्दनले अष्टदल लेखी त्यसका बीचमा माटाका देवीका 3 प्रतिमा वा राता अक्षरका 3 थुप्रा राखी बीचमा अपराजित देवी, दाहिनेतिर जया देवी, देब्रेतिर विजया देवीको आह्वान र स्वर सामग्रीले पूजा गरी यथाशक्ति हवन गरी जमरालाई पूजा गरी अनि भगवती दुर्गा र अन्य देव देवीहरूलाई चढाई आरती र पुष्पाञ्जली गर्ने गरिन्छ। यदि गर्नाले कसैले पनि आफूमाथि दमन अर्थात् विजय गर्न सक्दैन भन्ने धार्मिक विश्वास छ। त्यसपछि
मन्त्र पढ्दै, चन्दन अक्षता फुल छर्कदै, माफी माग्दै दुर्गा भगवती र अन्य देवी देवतालाई विसर्जन गरी उठाएर अन्यत्र राखिन्छ। त्यसपछि देवीका मूर्तिहरू र नवपत्रिकालाई बाजा गाजा या वैदिक मन्त्र पढी जलाशयमा लगी सेलाई घडाका जलले अभिषेक गरी देवीलाई चढाएको रातो अनि सेतो वस्त्रको कपडालाई प्रसादको रूपमा घाँटीमा लगाइन्छ। त्यसपछि घरका मूल मान्छेले नवदुर्गा भगवतीको प्रसाद स्वरूप अबिर र दहीमा मुछेको चामलका टीका निधारमा जमरा टाउकोमा लगाई दक्षिणा दिई आशीर्वाद दिन्छन् अनि सपरिवार नातेदार कहाँ तथा मान्ने वर कहाँ दशैँको लागि तयार पारी राखिएको नयाँ लुगा गहना लगाएर टीका लगाउन जान्छन्, जसको लर्को तथा भिडभाड यत्र तत्र बाटोमा प्रशस्तै देख्न सकिन्छ। यस दिन पिङ खेल्यो या भुइँबाट खुट्टा छोड्यो भने मरेपछि स्वर्ग गइन्छ भन्ने मान्यता समेत रहेको छ। दशैँमा टीका थाप्ने, जमरा पहिरिने, आशिष लिने, दक्षिणा लिने कुरा केवल परम्परा मात्र होइन, यसमा हाम्रो जीवनको मूल्य र मान्यताहरू पनि लुकेका छन्। यिनीहरूको विशिष्ट अर्थ र महत्त्व पनि छ। आशिष अर्थात् आशीर्वाद, आफ्नो उन्नति प्रगति दीर्घायुका लागि मान्यजनले राख्ने सदिच्छा। दशैँमा अक्सर आफूभन्दा ठुला मान्यजनबाट टीका लगाएर आशीर्वचन दिने गरिन्छ। यसले मान्यजनप्रति श्रद्धा भाव राख्नुपर्छ भन्ने सङ्केत गर्छ। मान्यजनले दिने आशिष हाम्रो निम्ति जीवन उपयोगी हुन्छ भन्ने पनि हो। साथै ठुला बडाहरूले आफूभन्दा सानालाई सही मार्गदर्शन दिनुपर्छ, सही संस्कार दिनुपर्छ भन्ने सन्देश पनि हो यो। दशैँमा टीका लगाउँदा पुरुषलाई दिने आशिष यस्तो छ। आयु द्रोण सीते श्रीयो दशरथे शत्रु छे राघवे ऐश्वर्य नहुसे गतिश्य भवने मानस्य दुर्योधने दान सूर्य सुते बलम हलधरे सत्यञ्च कुन्ती सुते विज्ञान विदुरे भवन्तु भवन्ता कीर्तिश्च नारायणे। सरसर्ती सुन्दा यसको अर्थ केलाउन सकिँदैन, गाह्रो छ। तर 4 हरफको यो श्लोकले हामीलाई सही ढङ्गको जीवन बाँच्नका लागि उपयुक्त मार्ग देखाइदिन्छ। विभिन्न पौराणिक पात्रको विशेषता उल्लेख गर्दै त्यस्तै कुरा प्राप्त गर्न सदिच्छा यसमा राखिएको छ। यसको अर्थ यस प्रकार छ। द्रोण पुत्र अश्वत्थामाको जस्तो लामो आयु अर्थात् दीर्घायु हुनु, दशरथ राजाको जस्तो धन सम्पत्ति होस्, भगवान रामको जस्तो शत्रु नाश होस्, नहुस राजाको जस्तो ऐश्वर्य होस्, पवन सुत हनुमानको जस्तो गतिशीलता होस्, दुर्योधनको जस्तो मान होस्, सूर्य पुत्र कर्णको जस्तो दान वीरता होस्, हलधर बलरामको जस्तो बल होस्, कुन्ती पुत्र युधिष्ठिरको जस्तो सत्यवादिता हुनु, विदुरको जस्तो ज्ञान होस् र भगवान नारायणको जस्तो कीर्ति वा प्रसिद्धि होस् भन्दै मान्य जनबाट आशीर्वाद लिन्छ। दशैँमा टीका लगाउँदा महिलालाई दिने आशिष यस्तो छ। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा शिवा क्षेमा धात्री स्वाहा स्वधा नमस्तुते। यसको अर्थ यस प्रकार छ।
जयन्ती देवीको जस्तै महेश्वरीको रूप र विजयशालिनी होस्। मङ्गला देवीको जस्तो स्वतन्त्र मुक्ति देवीको रूपमा प्रसिद्धि होस्। काली देवी जसले सम्पूर्ण सृष्टिलाई आफूसँग समयमा लिने हुनु। भद्रकालीको जस्तै भद्र खुसी मङ्गल हुनु। कपालिनी देवीको जस्तो दुश्मनहरूका लागि भयानक हुनु। दुर्गाले जस्तै कर्म र उपासनाबाट दुर्गतिको नष्ट गर्नु। क्षमाकी देवीले जस्तै क्षमा दिनु। शिव देवी जस्तै कल्याणकारी र सर्वशक्तिमान हुनु। धात्री देवीले जस्तै सम्पूर्ण जीवनको रक्षा गर्नु। स्वाहा देवीले जस्तै हरेक यज्ञ र दान पुण्य गर्नु। र स्वधा देवीले जस्तै मानवका हरेक यज्ञ दान पुण्यको सङ्कल्प लिनु। दसैँमा आफूभन्दा ठुला मान्यजन र आफन्तबाट आशीर्वाद लिन निधारमा टीका थापिन्छ। यसरी मान्यजनले आशिष दिँदै लगाइदिने टीकाको पनि निकै अर्थपूर्ण महत्त्व छ। मानिसको मस्तिष्कमा रहेको विकारलाई हटाई पराक्रमी पुरुषार्थी भावको विकासका लागि टीका लगाउने गरिन्छ। यसले मान्यजनप्रति श्रद्धा भाव राख्नुपर्छ भन्ने पनि सङ्केत गर्छ। टीका जसलाई अक्षता पनि भनिन्छ। गाईको दुधको दही, चिनी, जिठोको रातो रङमा मिश्रण गरिएको चामलको टीका निधारको मध्य भाग आज्ञा चक्रमा लगाइन्छ। यो दुवै आँखी भाउको माझमा हुन्छ। यसलाई तेस्रो नेत्र अर्थात् तेस्रो आँखा भनिन्छ। आज्ञा चक्र स्पष्टता र बुद्धिको केन्द्र हो। यसले मानव र दैवी चेतनाको मध्य सीमा निर्धारण गर्छ। यसको अर्थ ठुला बडा मान्यजनले हामीलाई धन, बुद्धि, स्वास्थ्य सबै कुराले सर्वसम्पन्न बन्न प्रेरित गर्दै त्यसका निम्ति तेस्रो आँखा खुला राख भनेको हो। टीकालाई चेतनासँग जोडेर पनि हेर्ने गरिन्छ। साथै रातो र सेतो टीका शान्ति एवं समृद्धिका प्रतीक हुन्। यसले मस्तिष्क, मन र विचारलाई शुद्ध चेतनायुक्त तुल्याउँछ भन्ने विश्वास गरिन्छ। आफ्नो घरमा टीका लगाएर आफन्तजनहरूकोमा पनि टीका ग्रहण गर्ने चलन छ। टीका लगाउने काम पूर्णिमासम्म जारी रहन्छ र पूर्णिमादेखि एक पक्षको दसैँ चाडको अन्त्य हुन्छ। दसैँमा टीका लगाइदिने र जमरा राखिदिने चलन छ। घटस्थापनाको दिन राखेको जौँको जमरा टीका थाप्नेको टोपीभित्र, टाउकोमा, कपालभित्र वा कानमा आशीर्वाद दिँदै राखिन्छ। जमरा राख्ने यसको आफ्नै खास विधि छ, मन्त्र छ। अँध्यारो स्थान जहाँ सूर्यको प्रकाश आउँदैन त्यहाँ शुद्ध माटोमा जौँ छरेर जमरा उमारिन्छ। धर्मशास्त्रहरूले यसलाई समृद्धिको प्रतीक मानेका छन्। संस्कृतमा एव भनिने जौँको जमरा खासमा भन्ने हो भने पौष्टिक खाद्य पदार्थ हो। जौँलाई स्वास्थ्यका दृष्टिले पनि औषधि मानिन्छ। यसमा कार्बोहाइड्रेट, प्रोटिन र भिटामिनहरू पाइन्छ। जमरा वा यसको रस निकै स्वास्थ्यवर्धक मानिन्छ। वैदिक ग्रन्थहरूमा जौँलाई रोग हटाउने यज्ञादिमा उपयोगी बल र प्राणलाई पुष्ट पार्न अन्नका रूपमा लिएको छ। पौराणिक ग्रन्थहरूमा पनि एवोसी धान्यस भनेर जौँलाई अन्नको राजा मानिएको छ।
गीतामा भगवान श्री कृष्णले पनि औषधि न मह एव अर्थात् औषधिहरूमा म जौँ हुँ भन्नुभएकाले पनि यसको महत्त्व पुष्टि हुन्छ। चिकित्सकहरूका अनुसार 7 वा 9 दिनको जमरा पिधेर झोल बनाई नित्य सेवन गर्ने हो भने उच्च रक्तचाप, क्यान्सर एवं मधुमेह जस्ता रोगमा फाइदा मिल्छ। जमराको रसको सेवनले सौन्दर्यता समेत निखार ल्याउँछ। यसै गरी बिरामी भएर कमजोर भएका व्यक्तिहरूलाई जौबाट निर्मित खाद्य पदार्थ खुवाउनाले शरीरमा चाँडै शक्ति सञ्चार हुने कुरा विभिन्न अनुसन्धानले प्रमाणित गरिसकेका छन्। हाम्रा गाउँघरमा अझै पनि दसैँको जमरालाई सुकाएर राखी विभिन्न रोग लाग्दा पानीमा उमालेर पिउने चलन छ। अमेरिकी वैज्ञानिकहरूले गरेको अनुसन्धान अनुसार अङ्कुरित जौँ सम्पूर्ण आहार र औषधिमध्ये सर्वोत्कृष्ट खाद्य पदार्थ हो। भारतीय चिकित्सकहरूले पनि प्रशस्त औषधीय गुण पाइने हुनाले जमराको प्रयोगबाट पेट, आन्द्रा, हाड एवं अन्य रोगहरूको सफल उपचार गरिसकेका छन्। अङ्कुरित जौलाई साङ्केतिक रूपमा विजयादशमीको प्रसादका रूपमा ग्रहण गरिन्छ। दसैँमा टीका थाप्न आएका छोरी चेली, ज्वाइँ, आफन्त आदिलाई दिइने धन वा द्रव्य नै दक्षिणा हो। विजयादशमीको दिन आफ्नो गच्छे अनुसार मान्यजनबाट टीका लगाइसकेपछि दक्षिणा दिने गरिन्छ। सुख, शान्ति, शक्ति र समृद्धिको कामना गर्दै दिइएको दक्षिणालाई घरमा राख्नु भनेको लक्ष्मीलाई भित्र्याउनु हो भन्ने अहम विश्वास छ र त्यस्तो दक्षिणा खर्च नगरी राख्ने गरेको पनि पाइन्छ। वास्तवमा वैदिक काल साधना, सिद्धि, सामर्थ्य, शक्ति र शौर्यताको सङ्गमको काल थियो। त्यहीबाट दसैँको सुरुवात भयो। बडा दसैँ सनातन परम्परा, संस्कार, संस्कृति, धर्म, आस्था र विश्वाससँग जोडिएको विषय मात्र नभएर अब यसको वैज्ञानिक महत्त्वको विषय पनि रहेको पुष्टि भएको छ। यो समाज विज्ञान, मनोविज्ञान र व्यवहार विज्ञानसँग निकट रहेको छ। यो पर्व आडम्बरी, खोक्रो, मूल्यहीन हुँदै होइन। कतिपय यसको खैरो खन्न पनि लागेको पाइन्छ, तर कुरो त्यस्तो होइन। यो धार्मिक, सामाजिक, सांस्कृतिक र वैज्ञानिक महत्त्व र मूल्यको पर्व हो। तर पर्व मनाउँदा त्यसको वास्तविक मूल्य बुझेर यथार्थ विधि पद्धति अनुसार निष्ठावान तरिकाले मनाउनु पर्छ भन्ने कुरा चाहिँ पक्का हो। किनकि साधना नगरी फल त्यसै पाइन्न। यसतर्फ सबैको ध्यान जानुपर्छ। साथै पर्व मनाउँदा घाँटी हेरी हात निलौँ भन्ने हाम्रो महत्त्वपूर्ण नेपाली उखानलाई अनुसरण गरौँ। साथीहरू, आज प्रकाश पाण्डेको खरिब पार्टी अनलाइनमा प्रकाशित ब्लग दसैँ महिमा यहाँ प्रस्तुत गरे। यो सँगै आजको लागि कार्यक्रम शान्त तलाउको निर्धारित समय पनि समाप्त भइसकेको छ। कार्यक्रम अन्त्यसम्म सुनेर साथ दिने तपाईँ तमाम आदरणीय साथीहरूलाई धेरै धेरै धन्यवाद। सधैँ यसरी नै तपाईँको साथ पाउन सकियोस्। अर्को साता यस्तै समय, यही स्टेसन, यही पार अनि यस्तै रमाइलो परिवेशमा पुनः भेटघाट गरौँला। त्यतिन्जेलसम्मको लागि प्राविधिक सहकर्मी माधव
कँडेल अनि सहयात्री रेडियोका सम्पूर्ण प्राविधिक साथीसँगै म तुफान बाबु पनि आज्ञा चाहन्छु र विजया दशमीको यहाँहरू सबैलाई धेरै धेरै शुभकामना। हवस् त, नमस्ते, शुभरात्रि।